फ्रेन्ड्स यहाँनिर चाहिँ हेर्नुहोस् तपाईँहरूलाई आज म यो हमिङ साउन्ड जुन चाहिँ हिसिङ साउन्ड पनि भन्छ यो तपाईँहरूलाई सुनाइरहेको छु। राम्रोसँगले सुन्नुहोस् तपाईँहरूले। र सुन्नुभयो होला है। र यो चाहिँ के कारणले गर्दाखेरि भएको भन्दा यो 400 केबी लाइनको हो। र यो चाहिँ के कारणले गर्दाखेरि भएको भन्दाखेरि चाहिँ योमा चाहिँ तपाईँको जुन चाहिँ यो कन्डक्टरको बिचमा जुन चाहिँ एयर ग्याप छ त्यसले चाहिँ एयरले नै एउटा डाइलेक्ट्रिक मिडियम काम गरिरहेको छ। तर जब योमा एउटा क्रिटिकल भोल्टेज नागे गएपछि चाहिँ त्यो एयरले पनि जुन चाहिँ एक्ट गरिरहेको छ इन्सुलेटरको काम त्यो चाहिँ तपाईँको ब्रेक भएर क्रिटिकल भोल्टेजदेखि नागेर गएर चाहिँ त्यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि चाहिँ ब्रेकडाउन हुन्छ त्यो एयरको जुन चाहिँ डाइलेक्ट्रिक मिडियम, र त्यसले चाहिँ एयर चाहिँ एउटा कन्डक्टर जस्तो काम गर्छ। त्यसै कारणले गर्दाखेरि योमा चाहिँ तपाईँको हमिङ साउन्ड आएको, हिसिङ साउन्ड, ओजोन ग्यास फाउन्ड हुन्छ, भोइलेट कलरहरू पनि योमा देखिन्छ हामीले थर्मो भिजन क्यामेराबाट हेऱ्यो भने चाहिँ।